अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर भरोसा प्रबल निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। अर्थमन्त्री पौडेलको निर्वाचन क्षेत्रमा महत्वाकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन। कालीगण्डकीको पानी तिनाउमा ल्याइने। विपक्षी गठबन्धनद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको कडा आलोचना। एकले अर्कोलाई धोका नदिने प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवा नै बन्ने प्रचण्डको ठोकुवा। गुल्मीको मालिका गाउँपालिकाद्वारा नेपालमै नयाँ ऐन पारित। घरेलु मदिरालाई ब्रान्ड बनाएर बिक्री गर्ने। अमेरिकी नागरिक जर्ज फ्लोयडका हत्या आरोपी प्रहरी अधिकारीलाई 22.5 वर्ष जेल सजाय। जीवनभर हतियार राख्न नपाउने। र युएईमा आईपीएल लगत्तै टी20 विश्वकप आयोजना हुने। अक्टोबर 17बाट विश्वकप गर्ने गरी आयोजक राष्ट्रको तयारी। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर भरोसा प्रबल निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। मुलुकभरि नै विकासका आयोजनाको शिलान्यास गर्दै सस्तो लोकप्रियता कमाएको वर्तमान सरकारले बुटवलमा निकै महत्वाकांक्षी आयोजना निर्माणका लागि कार्यालय उद्घाटन गरिएको छ। गण्डकी प्रदेश सरकारले विरोध गर्दै आएको कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय आयोजना निर्माणका लागि अर्थमन्त्री विष्णु पौडेलले आज बुटवलमा कार्यालयको उद्घाटन गर्नुभएको हो। बहुप्रतीक्षित र महत्वाकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको काम अघि बढाउन बुटवलमा कार्यालय स्थापना गरिएको छ। उपप्रधान अर्थसहित गृह, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई गरी 5वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका विष्णु प्रसाद पौडेलले आफ्नो निर्वाचन क्षेत्र बुटवलमा शनिबार आयोजनाको कार्यालय शुभारम्भ गर्नुभएको छ। यो सुक्खा याममा समेत 53,000, रूपन्देहीमा 53,000, कपिलवस्तुमा 54,000 गरी जम्मा 107 हेक्टर जमिनमा यसको सिंचाई सुविधा विस्तार हुन्छ। वर्षातको समयमा रूपन्देहीमा 36,000, कपिलवस्तुमा 49,000 गरी जम्मा 85,000 हेक्टरमा सिंचाई सुविधा हामी विस्तार गर्छौँ। पहिलो पावर हाउस दोभानबाट तिनाउ खोलामा हामीले निश्चित मात्रामा पानीको प्रवाह गर्छौँ ताकि तिनाउ नदीमा पनि हामीले चाहिँ तिनाउ नदीमा सञ्चालित डाँड प्रणालीहरू 4 तपा तथा 16-36 जस्ता सिंचाई प्रणालीहरूमा हिउँद र वर्षा सबै समयमा पर्याप्त पानी हामीले चाहिँ प्रवाहित गर्न सकौँ, सिंचाई सुविधा विस्तार गर्न सकौँ। त्यस हिसाबले हामी त्यो गर्छौँ।
गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने नारायणी नदीमा मिसिने काली गण्डकीको पानी तिनाउ नदीमा मिसाएर रूपन्देही, नवलपरासी र कपिलवस्तुमा सिँचाइ गर्ने र 126 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य आयोजनाको छ। बुटोलमा कार्यालय स्थापनासँगै आगामी वर्षभित्र सक्ने गरी विस्तृत परियोजना प्रतिवेदन तयार गरिने आयोजनाले जनाएको छ। र यो आयोजना सुरु भइसकेपछि, आयोजना कार्यालय स्थापना भएपछि हामीले तत्कालै यही वर्ष नै हामीले EIA को काम, त्यस पछाडि यो सिँचाइ संरचनाहरूको DPR गराउने काम, जग्गा अधिग्रहणको कामहरू र अन्य आयोजना सञ्चालन गर्नुभन्दा टेन्डर गर्नुभन्दा अगाडि गर्ने कामहरू हामीले आगामी वर्षमा नै यसलाई सुरुवात गर्छौँ र यो 10-12 वर्षभित्रमा यहाँको लगभग 1,07,000 हेक्टर जमिनमा हामीले 12 महिना चाहिएको मात्रामा चाहिएको जति पानी सिँचाइको लागि उपलब्ध हुनेछ। सरकारले काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय परियोजनाको विस्तृत अवधारणा बनाउन आर्थिक वर्ष 2071-72 देखि लगातार 75-76 सम्म बजेटको व्यवस्था गरेको थियो। डाइभर्सन मार्फत काली गण्डकीको पानी तिनाउमा खसेपछि रूपन्देही, कपिलवस्तु र नवलपरासीमा गरी 107,000 हेक्टर खेतीयोग्य जमिन सिँचाइ गर्ने सरकारी लक्ष्य छ। कुल 1 खर्ब 38 अर्ब लागत अनुमान गरिएको यस आयोजनाको लागि विद्युत उत्पादन सम्म करिब 64 अर्ब र सिँचाइ संरचना र सिंचित क्षेत्र विकासका लागि करिब 74 अर्ब लागत अनुमान गरिएको छ। राज्य खबरका लागि विमलपुरी, बुटवल। विपक्षी दलका नेताहरूले गठबन्धन अझ सशक्त र कसिलो बनाउने बताएका छन्। विपक्षी गठबन्धनका नेताहरूले आज पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री केपी ओलीका कारण गठबन्धन बनेको बताए। उनीहरूले राष्ट्रपति प्रधानमन्त्रीको भूमिकादेखि अदालतको प्रसङ्गसम्म उल्लेख गर्दै संविधानको रक्षाका लागि गठबन्धनमा होमिएको बताएका छन्। नेपाली कांग्रेसका सभापति तथा विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीको कार्यकर्ताको भूमिका निर्वाह गरेको आरोप लगाउनु भएको छ। सांसदको समर्थन सहित प्रधानमन्त्रीमा दाबी गर्दा पनि कुनै समस्या परेको भए राष्ट्रपतिले शनाखत गर्नुपर्ने बताउनुभयो। देउवाले राष्ट्रपतिको चर्को आलोचना गर्दै पदीय मर्यादा समेत नराखी ओलीको कार्यकर्ता बनेको आरोप लगाउनुभयो। राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु ठुलानी पार्टी हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन ओली पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ सभा बोलाउनु पर्दैन, स्वागत गराउनु पर्दैन। सबैलाई दुःख त मलाई राष्ट्रपति लाग्यो होला। ओलीले त वास्तवमा त्यो ओलीले त गर्नै नहुने काम गर्नुभयो। तर यहाँ त पुरा अब शङ्का हुन थाल्छ, ओलीले भन्दा राष्ट्रपति गराएको भन्ने बसिया छ। संविधानै मिच्ने मान्छेले अहिले के प्रजातन्त्र थियो के संविधानको रक्षा गर्छ, के संविधान बचाउँछ। र संविधानको त्यसका लागि संविधानको अन्तिम व्याख्याका अदालत त्यसका अदालतमा जाने भएको छ। सभापति देउवाले अदालतले आफूलाई नै प्रधानमन्त्री बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। अर्को प्रसङ्गमा देउवाले माधव नेपालको प्रशंसा गर्दै उहाँमाथि धोका नहुने बताउनुभयो। पत्रकारहरूसँगको अन्तर्क्रियामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजाको विरोध गरेर आएकाहरू राष्ट्रपतिको कमजोरीमा बोल्न किन नपाउने भन्दै आक्रोश व्यक्त गर्नुभयो। प्रचण्डले सर्वोच्च अदालतले लोकतान्त्रिक मूल्य, मान्यता र संविधान अनुसार फैसला गर्नेमा आफू विश्वस्त रहेको जिकिर गर्नुभयो। प्रचण्डले आफूले सेटिङ गरेको नभई संविधान अनुसार नै देउवा प्रधानमन्त्री हुने बताउनुभयो। अब मैले चाहिँ अलिकति भन्यो भने खोइ के भएर हो, मेरो मुखै यस्तै हो कि म पात्र नै नेपालमा इतिहासमा यस्तो भएर हो कि के हो, मैले नबोलेको कुरा नि बोल्यो भनेर प्रचार गरिन्छ। मैले क भन्यो भने ग्यासँग भन्यो भनेर भनिन्छ। अब त्यहाँबाट त चाहिँ अब केपीजीका चाहिँ अलि नजिककाले पहिला भन्यो, अहिले त केपी आफैले प्रचण्डले यसो भन्यो त्यसो भने लामो व्याख्यासहित फेरि आयो। होइन, त्यो मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भने त हो त अहिले नि भन्छु नि, म तपाईँहरूको अगाडि पनि भन्छु नि, संसद पुनर्स्थापना हुनै पर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनपर्छ। 149 जनाको हस्ताक्षर छ राष्ट्रपतिका। विपक्षी गठबन्धनमा रहेका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले ओली पक्षबाट आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको समेत बताउनुभयो। उहाँले विभिन्न प्रलोभन आए पनि कुनै पनि हालतमा गठबन्धनलाई भने धोका नदिने बताउनुभयो। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी विजय प्रताप शाह तपाईँ भइहाल्नुहोस्। वाह, क्या गजब प्रस्ताव
हामीले चम्पाले थाहा होस् माधव नेपाल धोका दिने मान्छे होइन। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने प्रश्न बच्चै हस्ताक्षर फिर्ता गर्ने सर्वोच्च अदालतमा चाहिँ गरिएको त्यहाँ पछाडि हामीले कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने कामले चाहिँ जहाँसम्म अरू कसैले पनि चाहने पाटो धेरैचोटि सेल्लाको भन्दा छ। त्यस्तै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 6 गते मार्ग प्रशस्त नभई मार्ग अवरुद्ध गरेको आरोप लगाउनुभयो। अन्तर्क्रियामा विपक्षी गठबन्धनका अन्य नेताहरूको पनि सहभागिता रहेको थियो। विपक्षी गठबन्धनले सम्पादकहरूसँग छलफल गरेपछि पत्रकारहरूसँग छलफल गरेको हो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। उपप्रधान अर्थसहित गृह, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई गरी 5वटा मन्त्रालयको जिम्मेवार सम्हाल्नुभएका विष्णुप्रसाद पौडेलले ताजा जनादेशको विकल्प नरहेको दावी गर्नुभएको छ। उपप्रधानमन्त्री विष्णु पौडेलले निर्वाचन अगाडि सबै नेपालीलाई खोप उपलब्ध गराउने भन्दै जनता भोट हाल्न जाँदा मास्क खोलेर जान सक्ने वातावरण बनाउने दावी गर्नुभयो। आफ्नो निर्वाचन क्षेत्र रूपन्देहीको बुटोलमा आज कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय उद्घाटन गर्दै पौडेलले निर्वाचन नै अबको निकास भएको जिकिर गर्नुभएको छ। हामी हेर्दैछौँ, मुद्दामा हामीलाई पनि हेर्दैछौँ, कुन ढङ्गले चाहिँ फैसला हुन्छ हामी हेर्छौँ। तर म यहाँलाई बताउन चाहन्छु, हामीले त्यस्तो परिस्थितिमा प्रतिनिधि सभाले चाहिँ वैकल्पिक सरकार दिन नसकेको परिस्थितिमा प्रतिनिधि सभाले सरकार समेत दिन नसकेको अवस्थामा संवैधानिक प्रबन्ध अनुरूप नै निर्वाचनमा जानु परेको हो भन्ने सच्चाइलाई म यहाँसँग राख्न चाहन्छु। र यदि हामी अब विकासका निमित्त राजनीतिक स्थायित्व चाहन्छौँ भने राजनीतिक स्थायित्वका निमित्त फेरि पनि जनताका माझमा जानु र जनताको आदेश जनादेशका आधारमा हामीले चाहिँ अगाडि बढ्नुपर्ने एउटा विशेष परिस्थितिमा हामीहरू आइपुगेका छौँ भन्ने पनि म यहाँहरूलाई यस अवसरमा राख्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि अन्य दलले वैकल्पिक सरकार बनाउन नसक्दा प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गर्दै मन्त्री पौडेलले लोकतन्त्रको प्राण निर्वाचन भएकाले ताजा जनादेशबाटै मुलुकले निकास पाउने तर्क गर्नुभयो। संविधान निर्माणपछि राजनीतिक मुद्दामा नभई विकास र समृद्धिमा लाग्ने अठोट गरिए पनि अनपेक्षित दृश्य देखा परेको उहाँले बताउनुभयो। हामीले चाहेका छौँ त्यसकारणले विकास, समृद्धि र सामाजिक न्याय हाम्रो आगामी अभियान हुन्छ भनेर हामीले निर्वाचनका बेला भन्यौँ। यसका लागि राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्वका निम्ति हामीले जोड दियौँ र जनतासँग हामी त्यसै हिसाबले पनि प्रस्तुत भयौँ। र यहाँलाई थाहा छ, वास्तवमा जनताले राजनीतिक स्थायित्वका पक्षमा मतदान गरे। राजनीतिक स्थायित्वसँगै विकासको पूर्व शर्तको रूपमा राजनीतिक स्थायित्व हो भन्ने जनताले स्वीकार गरे, त्यस हिसाबले मतदान गरे। तर यसभित्र केही अनपेक्षित परिदृश्यहरू देखा परेका छन्। सरकार कोभिड विरुद्धको खोप छिटो भन्दा छिटो आपूर्ति गरेर जनतालाई लगाउनु पर्ने आवश्यकता रहेको भन्दै उहाँले खोपको प्रक्रिया सुरु भएपछि बीचमा रोक्न नपर्ने गरी काम भइरहेको बताउनुभयो। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् गुल्मीको मालिका गाउँपालिकाद्वारा नेपालमै नयाँ ऐन पारित, घरेलु मदिरालाई ब्रान्ड बनाएर बिक्री गर्ने। अमेरिकी नागरिक जर्ज फ्लोयडका हत्या आरोपी प्रहरी अधिकारीलाई 22.5 वर्ष जेल सजाय, जीवनभर हतियार राख्न नपाउने। र युएईमा आइपीएल लगत्तै T20 विश्वकप आयोजना हुने, अक्टोबर 17बाट विश्वकप गर्ने गरी आयोजक राष्ट्रको तयारी। के तपाईलाई थाहा छ नेपाल दूध, मासु, अण्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अण्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अण्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा
गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोड, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। केही समय अघिसम्म घरेलु मदिरालाई अवैध भन्दै घरेलु मदिरा नष्ट गर्दै आएको गुल्मीको मालिका गाउँपालिकाले भने आर्थिक वर्ष 2078-79 देखि त्यही घरेलु मदिरालाई ब्रान्ड बनाउने स्थानीय मदिरा उत्पादन, ब्रान्डिङ तथा बिक्री वितरण व्यवस्थापन ऐन 2078 गुल्मीमै पहिलो पटक जारी भएको छ। केही समय अघिसम्म घरेलु मदिरालाई अवैध भन्दै घरेलु मदिरा नष्ट गर्दै आएको गुल्मीको मालिका गाउँपालिकाले भने आर्थिक वर्ष 2078-79 देखि त्यही घरेलु मदिरालाई ब्रान्ड बनाउने स्थानीय मदिरा उत्पादन, ब्रान्डिङ तथा बिक्री वितरण व्यवस्थापन ऐन 2078 गुल्मीमै पहिलो पटक जारी गरेको छ। विपक्षमा हुनेले हुन्न भन्नुहोस्। विपक्षमा कुनै मत जाहेर नभएको हुनाले गाउँपालिकाको 9औं गाउँसभाबाट उक्त ऐन बहुमतले पारित भएको हो। मालिका गाउँपालिका विभिन्न जातिको बाहुल्यता रहेको गाउँपालिका हो भने विभिन्न जातिको स्थानीय मदिरा धार्मिक संस्कृतिसँग जोडिएको छ। गाउँपालिका विभिन्न गैर कानुनी ढंगले मदिरा उत्पादन भइरहेको र यसलाई व्यवस्थित, गुणस्तरीय तथा करको दायरामा ल्याउनको लागि यो ऐन बनाइएको गाउँपालिकाले जनाएको छ। रक्सी उपलब्ध छ, मान्छेले त्यो चाहेर नचाहेर, हामी स्थानीय सरकारले नचाहेर पनि स्थानीय हिसाबले चाहिँ लोकल रक्सीहरू उत्पादन भइरहेका छन्। त्यसलाई नियमन गर्न हामी सकिरहेका छैनौँ। एउटा सरकारी निकायको एउटा करको दायरामा ल्याउन सकिरहेका छैनौँ र यसलाई जस्तो अलिकति राम्रो खालको ब्रान्डको रूपमा लोकल रक्सी, कोदाको रक्सी चाहिँ स्वास्थ्यलाई पनि मापदण्ड पुर्याएर बनाउन सकिन्छ, स्वास्थ्यलाई पनि ठिक हुन्छ, जसले उपभोग गर्नुहुन्छ उहाँहरूको निम्ति पनि राम्रो बन्छ र यसलाई संस्कृतिसँग पनि जोडियो भने यहाँ मालिका गाउँपालिकाका धेरै जातिहरूले लुकी छिपी मदिरा उत्पादन गरिरहेको अवस्था गाउँपालिकाले ऐन बनाएको प्रति खुसी छन्। हैन, बेच्न पाउन त पर्यो हेर्नु। अब किनभने बेचेपछि सबैलाई ठिक होला हैन। कोदो, अब आल्चा अनि आरुले पनि त भाउ पाउला। अब हाम्रो त्यतिकै सडेर जाने सामानले भाउ पाउँछ र त अब यो त समय अनुसार गरेर बेच्न पाउने हैन, गराउनु पर्यो। यस गाउँपालिकामा विशेष गरी जनजातिका समुदाय नागरिकहरूले स्थानीय स्तरमा उत्पादन गर्ने कोदो तथा विभिन्न जातका फलफुलहरूको रसबाट स्थानीय मदिरा उत्पादन गर्दै आएका छन्। पक्कै पनि स्थानीय स्तरमै उपलब्ध स्रोत साधनलाई परिचालन गर्दै स्थानीय मदिरालाई ब्रान्डको रूपमा अगाडि बढाउन सक्ने हो भने गाउँपालिकाको आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। राज्य खबरको लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 तथा महेन्द्र नारायण निधि मेमोरियल अस्पतालको आज संयुक्त आयोजनामा मास्क र सेनिटाइजर वितरण कार्यक्रममा कांग्रेसका नेता प्रकाश शरण महतले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको भन्दै अदालतले त्यसलाई उल्ट्याउने विश्वास व्यक्त गर्नु भएको छ। त्यस्तै उहाँले पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा चयन गर्ने बाटो पनि खुल्ने अवस्था देखिएको तर्क गर्नुभयो। उहाँले छिटै मुलुकमा देखिएको अधिनायकवादी प्रवृत्तिको अन्त्य हुने बताउनुभयो। त्यस्तै उहाँले अब निष्पक्ष रूपमा निर्वाचन भए कांग्रेसको अत्याधिक बहुमत आउने दावी गर्नुभयो। महतले पार्टी महाधिवेशनको संहारमा रहेकाले पार्टीभित्रको आन्तरिक जिम्मेवारी प्रक्रियाको तयारी भइरहेको बताउनुभयो। प्रतिस्पर्धा भएर म सभापति हुने कि महामन्त्री हुने कि के हुने भन्नको लागि पार्टी खडा भएको होइन, तर कसैले न कसैले जिम्मेवारी लिनुपर्छ भनेर मात्रै यो आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हामीले गरे हो। त्यसकारण हाम्रो मूल लक्ष्य भनेको विपक्षीसँग प्रतिस्पर्धा गरेर उनीहरूलाई पराजित गर्ने र सत्तामा जाने र सत्तामा गएर पार्टीको नीति र कार्यक्रम लागू गर्ने र जनताको हितमा काम गर्ने, त्यो चाहिँ हाम्रो मूल लक्ष्य हो। त्यो लक्ष्यलाई चाहिँ हामी चाहिँ बिर्सिनु भएन।
महतले मूल लक्ष्य भनेको जनताको हितमा काम गर्ने नै भएको भन्दै यसलाई बिर्सन नहुने धारणा राख्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीसँगै 29 जेठमा बिना विभागीय मन्त्रीको शपथ लिएका 4 मन्त्रीले भोलिदेखि मन्त्रालयको जिम्मेवारी पाउने भएका छन्। अर्थ जसपासँगै भौतिकमा माओवादीले दावी गरेको थियो। विवादित बनेको अर्थ र भौतिक मन्त्रालय बजेटमाथिको छलफलसम्मका लागि मुख्यमन्त्री आफैले राख्ने गरी तत्काललाई विवाद सुझाएका हुन्। गण्डकी प्रदेशमा अहिले 11 मन्त्रालय छन्। कुमार खड्काले सामाजिक विकास मन्त्रालय लिने भएका छन् भने मधुमाया अधिकारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। दीपक मनागेले युवा तथा खेलकुद मन्त्रालय र हरिशरण आचार्यले ऊर्जा तथा सिंचाई लिने भएका छन्। विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने सोच बनाएका मुख्यमन्त्रीले विवादका कारण मन्त्रीलाई जिम्मेवारी तोक्न र मन्त्री परिषद विस्तार गर्न सकेका थिएनन्। विवाद टुङ्ग्याउन शीर्ष नेता भेट्न काठमाडौँ पुगेका मुख्यमन्त्रीले कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतलाई भेटेका थिए। शीर्ष नेता भेटेर पोखरा फर्केपछि मन्त्रालय भागबण्डा गरिएको हो। कांग्रेसका 15, माओवादीका 11, जसपा र राजमोर्चाका 2 सांसदको साथमा नेपाली मुख्यमन्त्री बनेका हुन्। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। नगर प्रमुख तथा बुटुलुक महानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। अर्थमन्त्री पौडेलको निर्वाचन क्षेत्रमा महत्वाकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन। कालीगण्डकीको पानी तिनाउमा ल्याइने। विपक्षी गठबन्धनद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको कडा आलोचना। एकले अर्कोलाई धोका नदिने प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवा नै बन्ने प्रचण्डको ठोकुवा। गुल्मीको मालिका गाउँपालिकाद्वारा नेपालमै नयाँ ऐन पारित। घरेलु मदिरालाई ब्रान्ड बनाएर बिक्री गर्ने। अमेरिकी नागरिक जर्ज फ्लोयडका हत्या आरोपी प्रहरी अधिकारीलाई 22.5 वर्ष जेल सजाय। जीवनभर हतियार राख्न नपाउने। र युएईमा आइपीएल लगत्तै T20 विश्वकप आयोजना हुने। अक्टोबर 17बाट विश्वकप गर्ने गरी आयोजक राष्ट्रको तयारी। अब बाँकी खबर। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई प्रगति गमनतर्फ लैजान खोजेको भन्दै त्यसको सशक्त प्रतिकार आवश्यक रहेको बताउनु भएको छ। आज राजविराजमा गजेन्द्र नारायण सिंह अस्पताललाई स्वास्थ्य उपकरण हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीले संविधान मिचेर काम गर्दै आएको, जनताका प्रतिनिधिको सर्वोच्च संस्था संसदलाई 2 पटक भङ्ग गरेका कारण उनी प्रतिगमनका मतियार साबित भएको बताउनुभयो। उहाँले ओलीको अधिनायकवाद प्रवृत्तिलाई प्रतिकार गर्न 5 दलीय गठबन्धन बनेको धारणा राख्नुभयो। संघीयता, गणतन्त्र र समावेशितालाई समाप्त गरी देशलाई 2047 तिर धकेल्ने काम भइरहेको उहाँको भनाइ छ।
यादवले संसद भङ्ग गरी अध्यादेशका भरमा शासन गर्न उद्धत रहेबाट ओली प्रतिगमनको मतियार रहेको भन्ने प्रमाणित भएको आरोप लगाउनुभयो। जनता और जनमत और राजनीतिक शक्ति, बौद्धिक वर्ग, मीडिया जगत अखनों प्रतिगमन के विरुद्ध में लोकतंत्र के पक्ष और प्राप्त उपलब्धि के संरक्षण और के पक्ष में खड़ा है। द्वारा अब संघर्ष भइरहेको छ और ये निरंतर रहते जब तक प्रतिगमन के खतरा रहे, जब तक मुल्क में प्रतिक्रांति के खतरा रहे, तब तक हम सब जैसे संघर्ष करेंगे और जो गठबंधन बनाल गए है वो प्रतिगमन के विरुद्ध के लड़ाई के लिए बनाल गए और वो जारी है। कार्यक्रममा 9 थान अक्सिजन कन्सन्ट्रेटर, 70 कार्टुन N19 मास्क लगायतका सामग्री अस्पताललाई हस्तान्तरण गरिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट रञ्जित कुमार झाले जानकारी दिनुभयो। अब विदेशको खबर। अमेरिकाको मिनियापोलिस स्थित प्रहरी कार्यालयमा कार्यरत एक प्रहरी अधिकारीलाई 22.5 वर्षको जेल सजाय तोकिएको छ। अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोयडका हत्या आरोप लागेका प्रहरी अधिकृत डेरेक चौविनलाई अदालतले 22.5 वर्ष जेल सजाय तोकेको हो। गत वर्ष सन् 2020 मे 25 तारिखमा ती प्रहरीले अधिकारीलाई फ्लोयडलाई आफ्नो घुँडाले घाँटीमा थिचेर हत्या गरेको भिडियो सार्वजनिक भएको थियो। भिडियो सार्वजनिक भएपछि अमेरिकाभर आन्दोलन भएको थियो। हत्याको विरोधमा मानव अधिकार कर्मी र अश्वेत पक्षधरहरूले अन्य देशमा पनि केही दिन प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा केही व्यक्तिको मृत्यु समेत भएको थियो। हत्याको विवरण प्राप्त गर्नासाथ स्थानीय प्रहरीले आरोपी प्रहरीलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो भने अदालतमा उनका विरुद्धमा मुद्दा दायर गरिएको थियो। घटना भएको 1 वर्षभन्दा बढी समयपछि अदालतले फैसला गरेको हो। प्रहरी अधिकारीले अधिकारको दुरुपयोग गरेको र अति दर्दनाक तरिकाले हत्या गरेको कारणले उनलाई 22 वर्ष 6 महिना जेल सजाय तोकिएको अदालतले जनाएको छ। चौविनले 48 वर्षीय फ्लोयडलाई 9 मिनेटभन्दा बढी समय घुँडाले घाँटीमा थिचेर हत्या गरेको भिडियो सार्वजनिक भएको थियो। अब खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले इन्डियन प्रिमियर लिग आईपीएल र टी20 क्रिकेट विश्वकप एकपछि अर्को गरी यूएईमा आयोजना गर्ने तयारी थालेको छ। यसबारे आईसीसीले पूर्ण जानकारी नदिए पनि क्रिक इन्फोले अक्टोबर 17बाट यूएईमा विश्वकपको आयोजना गर्ने तयारी थालेको जानकारी दिएको हो। 16 टिम सम्मिलित प्रतियोगितामा नोभेम्बर 14मा फाइनल खेल गर्ने गरी आयोजनाको तयारी सुरु भएको छ। यो योजना अनुसार आईसीसी र इन्डियन क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले काम गरेमा आईपीएल सकिएको 2 दिनपछि विश्वकप सुरु हुनेछ। कोभिडको महामारीका कारण पछिल्लो सिजनको आईपीएल युनाइटेड अरब इमिरेट्स यूएईमा आयोजना गरिएको थियो, तर महामारी बीच नै यो वर्षको प्रतियोगिता आफै आयोजना गरेको इन्डियाले कोभिडको केसका कारण प्रतियोगिता बीचमै रोक्नु परेको थियो। त्यसपछि बीसीसीआईले बाँकी रहेको आईपीएलका खेल 19 सेप्टेम्बरदेखि 15 अक्टोबरसम्म यूएईमा गराउने भएको छ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। अर्थमन्त्री पौडेलको निर्वाचन क्षेत्रमा महत्वाकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन। कालीगण्डकीको पानी तिनाउमा ल्याइने। विपक्षी गठबन्धनद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको कडा आलोचना। एकले अर्कोलाई धोका नदिने प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवा नै बन्ने प्रचण्डको ठोकुवा। गुल्मीको मालेका गाउँपालिकाद्वारा नेपालमै नयाँ ऐन पारित। घरेलु मदिरालाई ब्रान्ड बनाएर बिक्री गर्ने। अमेरिकी नागरिक जर्ज फ्लोयडका हत्या आरोपी प्रहरी अधिकारीलाई 22.5 वर्ष जेल सजाय। जीवनभर हतियार राख्न नपाउने। र यूएईमा आईपीएल लगत्तै टी20 विश्वकप आयोजना हुने। अक्टोबर 17बाट विश्वकप गर्ने गरी आयोजक राष्ट्रको तयारी। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।